नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक खेमराज सेडाई। स्वागत छ यहाँलाई। धन्यवाद छ रोहितजी। आराम हुनुहुन्छ? एकदम आराम छु। झापाको मेचीबाट नेकपा एमालेका केन्द्रीय सदस्य दुर्गा प्रसाईले जुन अभियान सुरु गर्नुभयो र त्यो अभियानको उद्घाटन पूर्व राजा ज्ञानेन्द्र शाहले गर्नुभयो, यसलाई एउटा सामान्य उद्घाटनका रूपमा लिन सकिन्छ ज्ञानेन्द्र शाहको त्यो उपस्थितिलाई, उहाँले गर्नुभएको त्यो उद्घाटनलाई, या यसलाई कुन ढङ्गले विश्लेषण गर्न सकिन्छ? सामान्य हुँदै होइन, सामान्य होइन, यो अति गरेपछि कति हुन्छ भन्नु होइन कि यो के त भने जनताको आक्रोश हो, जनताको आक्रोश र जनताले चाहेका थिए, दुर्गा प्रसाईले त्यसको फाइदा उठाए हेर्नुहोस्। र त्यस कारणले अब कलर दिँदाखेरि यहाँ के छ भने उनी चाहिँ एमालेका केन्द्रीय सदस्य, एमालेका केन्द्रीय सदस्य भन्छन् अघि जाने, यो एमाले गरे हो कि ओलीले गरे हो कि जसोकैले गरे भयो भने हेर्नुहोस्, अति भएपछि उनी बुद्धिमान मान्छे रहेछन्, उनले बेलैमा कुरा बुझे, कुरा बुझिसकेपछि अब यो व्यवस्थाको पछि लागेर पार लाग्दैन। जस्तो हाम्रो घराई सिसुमा पनि अब यो लौनी मान्छे पछि लागेर पार लाग्यो भने सुहानी पहिले जान्छ हेर्नुहोस्। यो लौनी मान्छे पछि लागेर पार लाग्छ भने सुहानी मान्छे पहिला लाग्थ्यो नि, त्यति गरी बिहा गरेर ल्याए सुहानी मान्छे। त्यस्तै दुर्गा प्रसाई पनि एउटा एनर्जेटिक मान्छे हो, उसले सोच्यो र त्यो उमेरमा अरबपति भए मान्छे, अरबौँपति भए मान्छे, उसले सोच्यो, उसले के त भन्दा उनले के गरे त भन्दै जाने, प्रचण्डको पछि पनि लागे र दुईवटा राखेर मार्सी चामलको भात पनि खुवाए, र उनले के त भनेदेखि चाहिँ मार्सीको चामलको भात खुवायो भने उसको नामै मार्सी पनि रह्यो, र त्यस कारण उनलाई झौ चलेर उनले मार्सी बियर भनेर एउटा बियर फ्याक्ट्री पनि बनाए हेर्नुहोस्। र त्यस कारणले यसमा के छ भने इन्टरनेसनल परिप्रेक्ष्यमा पनि उनको राम्रो छ, र त्यस कारणले मिडल इस्टमा उनको राम्रो छ। तपाईँले सुनिहाल्नुभयो अब त्यहाँको राजकुमारले आएर उनलाई सुनको अर्लौरी के त प्रेजेन्ट गरिसकेपछि एउटा प्रतिपूर्ति दुबईको, अब दुबईको राजाको राजकुमारले, त्यस कारणले यो प्रतिपूर्ति व्यवस्था यो चाहिँ विद्रोह हो हेर्नुहोस्। यो विद्रोहलाई गएर जब ज्ञानेन्द्रले गर्नु 32 साल गाए, यसलाई के त भनेदेखि चाहिँ नि तपाईँले मलाई प्रश्न सोधिरहनु भएको छ, मैले तपाईँहरूलाई जवाब दिइराखेको छ, तर यी सत्ताधारीहरूको के छ त मुटु काम आएछ बुझ्नु भएन कि अब हामीलाई के हो त सिद्ध्यायो भनेर नि, जसरी चन्द्र नागरिक महाअभियान जो त्यो महाअभियान सुरु भयो अब द्वन्द सुरु भयो हेर्नुहोस्, राजा ज्ञानेन्द्र शाहले उद्घाटन गर्नुभयो, त्यसै उसले गरेको छैन हेर्नुहोस् कति यसले अहिले सत्ताधारीहरूको मुटु हल्लियो हल्लिएको छ, र मैले पनि के शुभकामना दिएको छु, र मैले के त्यो कार्यक्रममा नि जस्तो पूर्व राजपरिवारका जो सदस्यहरू होइन पूर्व राजा ज्ञानेन्द्र शाह स्वयं उपस्थित हुनुभयो, प्राय यी र यस्ता कार्यक्रमहरूमा पूर्व राजा ज्ञानेन्द्र शाह सँगसँगै एउटै मञ्चमा पूर्व युवराज पारा शाह पनि देख्नुभयो, पूर्व राजकुमारी प्रेरणा शाह पनि देख्नुभयो होइन, उहाँहरू एउटै मञ्चमा यसरी देखिएको यो बिरलै यो दृश्य हो भनौँ न होइन, यसमा चाहिँ उहाँहरू किन यो तवरले जानुभयो होला त के भन्ने? हेर्नुहोस् रोहितजी, यो जेसुकै भने पनि हेर्नुहोस् अब मान्छेले भन्दा जर्नलिस्ट आउटलुक भन्छ, र त्यस कारण यो देश उनीहरूकै हो हेर्नुहोस्, यो देश उनीहरूकै हो, उनीहरूकै हो यो देश हेर्नुहोस्, यिनीहरूले के गरे उनीहरूको भनेको यी शाहहरूकै, यो पृथ्वीनारायण शाहकै देन हो, र त्यस कारणले आज पृथ्वीनारायण शाहको तपाईँको चाहिने इतिहासमा चिरञ्जीवी अहिलेले एउटा किताब लेख्नु भएको छ पृथ्वीनारायण शाहको विषयमा, लेख्दाखेरि हेर्नु त्यो किताब पढिसक्दा आँसु आउँछ बुझ्नुभयो त, 12 वर्षभन्दा माथिका कोही पनि लोग्ने मान्छे के छैनन् त, कोही पनि लोग्ने मान्छे घरमा छैनन् हेर्नु, सबैजना लड्दै 22-24 राज्य बना खतम पारेर उनले चाहिँ यो चाहिँ एउटा राज्य एकीकृत गरे, एकीकृत गरिसके कति चलाक मान्छे र कति दूरदर्शी मान्छे भनेपछि यो त नेवारको राज्य हो हेर्नुहोस्, जस्तो मल्ल भवहरू पनि नेवार हो हेर्नुहोस्, जयप्रकाश मल्ल यिनीहरू मल्लहरूले राज्य गरे ठाउँमा ल्याएर उनले गोर्खा राज्य राखेनन् बुझ्नुभयो त, गोर्खाको राज्य नआएर के राखे त भने नेपाल भनेर उनले राज्य ऊ गरे, एकीकरण गरे, त्यो एकीकरण गरेर राज्यलाई अब यिनीहरू फस्ता आएर के गरे त भनेदेखि चाहिँ नि अब आएर चाहिँ प्लटिङ गरे त्यसलाई, प्लटिङ गरेर यिनीहरूले के त द्वन्द्व निम्ति आए, अब यिनीहरूले के त भनेदेखि चाहिँ फेरि म त्यहीँ आइपुगेँ भन्नु भएन कि, फेरि त्यहीँ आइपुगेँ, यिनीहरूले के त भने अनेक नाटक गर्न थाले, नाटक गरिसके यिनीहरूले ठुलो स्वरमा के भन्छन् भनेदेखि चाहिँ हामीले राज संस्था खतम गऱ्यौँ,
राज संस्था खत्म गऱ्यौँ भने चाहिँ राम्रो काम के गऱ्यौँ त भनेर एकपल्ट तपाईँ पनि पत्रकार बाबा यी प्रचण्ड महोदयले गएर सोध्नुहोस् न ए मित्र तपाईँले ए ए हजुर ए ए महामहिम भनौँ न तपाईँले के राम्रो काम गर्नुभयो त अब भन्दाखेरि जहिले एउटा रोटेर चाहिँ मैले संहिता लिएर आएँ र त्यस कारण यिनीहरूले के त भनिदिनु चाहिँ कति सम्मान गऱ्यो भने उद्योग चल्न दिएनन् उद्योगका मालिकहरू काटे हेर्नुहोस् एकका एक गरेर सबै सत्यानाश पारेर यो देशलाई 50 वर्ष तल पुर्याए पुर्याइसकेपछि अब राज्य सञ्चालन राम्रो गर्ला नि त भनेर भने त राज्य सञ्चालन गर्ने नि हेर्नुहोस् एकतिर भन्छ जहानीय शासन खतम पारी भन्छ उनीहरूको जहान पो के गरेर त चाहिँ आयो छोरी बुहारी ज्वाइँ सबै चिज लिएर राज्य दोहन र राज्य कसरी जनतालाई कसरी अमन चयन गर्ने भन्नेतिर सोचेन हेर्नु नसोचेपछि हेर्नुहोस् आफूले बेचिया घर पनि त्यो घर भद्रको लथापुङ्गे दाइसो बेच्ने मान्छेलाई दिक्क लागेछ कि मैले जोडेँ घर भनिएपछि त्यो पनि राजालाई पनि के भएको थियो धैर्य धारण गरे र संसारमा यो ज्ञानेन्द्र यस्तै राजा हो एउटै मान्छे हो जो संसारमा के त भनिदिनु चाहिँ नि कन्ट्रीमा अपदस्थ भइसक्दाखेरि पनि टिकेर बस्यो नि त टिकेर टोल टोल्टे हेरे मन्दिर जान्थे दुनियाँ गर्थे भइसकेपछि अब उनलाई के भयो त भनेदेखि चाहिँ अब यिनीहरूले यो देशै सिद्ध्याउने भयो भन्ने भइसक्यो उन निस्केका हुने हेर्नु र त्यस कारण यसलाई के नभन्नु ख्याल ख्याल गरेर बत्तीबाले होइन यो र त्यस कारण मैले के भनेको छु भने हिजोदेखि अब के त भने गणतन्त्र चाहिँ यो चाहिँ गणतन्त्रको अन्त्य र अब यो के त भने राजतन्त्र र हिन्दू अलि राज्यको के त भनेदेखि चाहिँ हिन्दू धर्मको चाहिँ यहाँ चाहिँ सुरुवात भएको हो र त्यस कारण यसलाई के त भने अर्थपूर्ण रूपमा हेर्नुपर्छ र मैले सबैलाई मैले आह्वान के गरिराखेको छु भनेदेखि चाहिँ नि यी रवि लामी छायने होइन कम्पनी यो लिङ्गदी लाइने कम्पनी सिके राउत अनि त्यो अर्को मुक्ति पार्टी जेल बसेको रेशम चौधरी अब सबै एकै ठाउँमा आउनु पऱ्यो एकै ठाउँमा आएर के त भने यो कुरा काप्छ यिनका गफ मात्रै हो हेर्नुहोस् आफू धनी हुने अनि जनतालाई के त दिन प्रतिदिन के अन्त दलदलमा फसाउने जनतालाई गरिबको मारमा पारिदिने र कतिसम्म भयो भनेदेखि चाहिँ मान्छेले दिउँसै आत्मदाह गर्नुपर्ने थियो ठिकै त प्रत्येक जनतालाई बनायो भनेपछि अब अहिले आएर ऊ धैर्य उनको धैर्य टुट्यो र यसमा इन्टरनेसनल परिप्रेक्ष्य पनि के भएको छ त हात हालिया छ पूर्व राजा ज्ञानेन्द्र शाह निकै सोच विचार गरेरै त्यो कार्यक्रममा जानु एकदम होइन जस्तो उहाँले त्यो कार्यक्रममा गएर त्यो कार्यक्रमको उद्घाटन गरेर उहाँले चाहिँ दिन खोज्नु भएको सन्देश के होला अब म बाहिर निस्केँ भने बुझ्नुभयो त अब म बाहिर निस्केँ याद गर भने अब त्यो कम कुराहरू होइन यो त्यो सिम्बल हो भन्नुभयो होइन कि कति धैर्यता साथ हेर्नुहोस् उसको जुन स्टाइल जुन मञ्चमा गएको मञ्चबाट ओर्लेको जनतालाई के हात हल्लाएको जनताले छोपेको यिनीहरूले त के भन्ठाने थियो भने यिनीहरूले के हल्ला मात्र थियो उसको पछाडि कोही पनि छैन र त्यस कारण हामी मात्र हिउँ भनेर चाहिँ मैले त बारम्बार के भनेको थिएँ भनेदेखि चाहिँ ए प्रचण्डजी महाराज तपाईँको पछाडि अब कोही पनि छैन है जनताले त छोडिदिइसक्यो भनेपछि अब ज्ञानेन्द्रले विचार गर्दा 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 अब उसले के गरे हो त भने यिनीहरूले नागार्जुन बस्नु पनि नदिने उता पनि नदिने भइसकेपछि यिनीहरूले के त भने अब आइरन रेड भयो हेर्नुहोस् यो ह्यामर हानेको हो र त्यस कारण यसैले यहाँ के गर्छ त तपाईँ लेखेर राख्नुहोस् भण्डारीजी यसैले के गर्छ त अब यो परिवर्तन हुन्छ हेर्नुहोस् यहाँ राज संस्था र हिन्दू धर्म के हुन्छ त को प्रतिस्थापन हुन्छ हेर्नुहोस् त्यसलाई फरकै पर्दैन त्यो कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र शाह उपस्थित हुँदाका बखतमा उहाँको हिँडाइ उहाँको बसाइ जति भद्र भलाद्मीपन देखिन्थ्यो नि उहाँको बसाइमा उहाँको हिँडाइमा तर पूर्व युवराज पारस शाहको एउटा भिडियो क्लिप हेर्नुभयो होला यहाँले होइन जुन धकेला धकेलो उहाँले हुन्छ नि जुन आक्रोश उहाँमा जो देखिरहेको थियो त्यो भिडियो हेरेर चाहिँ मान्छेहरूले के भने भनेदेखि ए यसैका लागि राज संस्था पुनस्थापना गर्ने भनेर पनि कतिपयले सोधे भले त्यो कार्यक्रम के का लागि थियो त्यो एउटा फरक पाटो रह्यो तर पूर्व युवराज पारस शाहका प्रति नि जुन खालको टिप्पणी भइरहेछ नि यति बेला यसलाई चाहिँ कुन रूपमा लिनुहुन्छ तपाईँ होइन उसको त स्वभावै त्यही हो हेर्नुहोस् मेरो भनेको मतलब जुन दुर्गा प्रसाईले त्यहाँ आयोजना गर्दाखेरि चाहिँ नि मैले पनि त्यो खड्किया कुरा हो उनलाई त्यहाँ नबोलाइदिए भए के त भने बेस हुन्थ्यो भनेर है अहिले यहाँ मात्र होइन इन्टरनेसनली पनि उनी ड्यामेज छन् र उनको चाहिँ त्यो अध्ययन गएको छैन कुरा के छ भनेदेखि चाहिँ नि सङ्गली पनि सुध्रिन्न दुष्ट मानिसकै श्रीखण्डमा बसी सर्प कहाँ हुन्थ्यो निर्विघ ऊ के त भने सर्वनाश भइसक्यो हेर्नु राज्य गइसक्यो एउटा धेराशिव गइसक्यो उसैले गर्दा बाउको राज्य खायो दुनियाँ गऱ्यो गर्दाखेरि उसको त्यो अध्ययन चाहिँ गएको छैन हेर्नु अब त्यसमा चाहिँ के त भने अब त्यो बिग्रेर हिँडिसकेको मान्छेको त्यतापट्टि के त नजाउँ बुझ्नु भएन कि त्यसले के गर्छ कसो गर्छ भन्ने कुरा ऊ अब ठेगानमै छैन हेर्नुहोस्
र त्यसकारणले सायद फेरि राज्य संस्था आयो भने ऊ युवराधिराज हुने पनि होइन र भेदभेद ज्ञानले डिक्लेयर गरिसकेका छ बुझ्नु भएन कि त्यस कारणले चाहिँ त्यतापट्टि चाहिँ त्यो त्यो मान्छेहरूले भन्ने बाटो केही नपाएपछि चस्मा त लाएछ तर यसको त नाक अलिअलि बाङ्गो रहेछ कहाँ राम्रो रहेछ भने जस्तै हो हेर्नुहोस् उसको एक्सन देखेर मान्छेले के त त्यत्रो अब ऊ चाहिँ नि ऊ गरेका छैन वितृष्णा गरेका छैन होइन मान्छेहरूले टिप्पणी त टिप्पणी जस्तो मान्छेहरूले के भनिरहेछन् भने हुन त त्यो कार्यक्रम राज संस्था फर्काउनका लागि भनेर त्यो भनिएको थिएन होइन भले भित्री उद्देश्य त्यो होला तर जो राज संस्थाका पक्षमा छन् नि राज संस्थाका पक्षमा रहेकाहरूलाई चाहिँ पारस शाहको त्यो एउटा र तिर त्यस्तै अन्य केही घटनाहरू जो देखिए त्यसलाई आधार मानेर त्यसलाई देखाएर मान्छेहरूले के भनिरहेका छन् भनेदेखि राज संस्था फर्काइसकेपछि त राजाको छोरो हो फेरि राजा हुने भने पारस शाहको यो स्वभाव मान्छेहरूको शब्दमा केहीको शब्दमा यो उदण्ड होइन मैले नि सुनेको थियो मैले पनि सुने त्यसका लागि अनि यत्रो फेरि दुःख गर्ने भनेर उसले यसो यसो गर्यो भन्ने म चाहे नि मान्छेहरूले उ गरे तर यो के छ भनेदेखि चाहिँ हो हेर्नुहोस् रोहितजी के छ भने हो यिनीहरूले धेरै राम्रो काम गरेर गइदिया भए यिनीहरूले जुन उद्देश्यले मान्छे मारेर भित्र राम्रो काम गरेर गइदिया भए उसले त्यो गरेमा मान्छेहरूलाई हुन्थ्यो हेर्नुहोस् तर यिनले त अति गरे नि त जनताको स्तर त खतम पारिदियो हेर्नु दिन प्रतिदिन हिजोको त्यो यो उसमा चाहिँ के छ भनेदेखि चाहिँ नि यो जर्मनले गरे उसमा त हामी त अफगानिस्तानभन्दा पनि तल पुगिसकेका छौँ हेर्नुहोस् त्यस कारणले चाहिँ त्यो हो सर्टेन के त भने राम्रो गर्नु खोज्दा कहिलेकाहीँ नराम्रो हुन्छ तर चाहिँ के त भने हिजोको जुन राजा ज्ञानेन्द्रको त्यहाँ प्रेजेन्टेसन चाहिँ के हो त भने प्रेजेन्ट चाहिँ अर्थपूर्ण छ हेर्नुहोस् यसमा चाहिँ तपाईँले के नमाने हुन्छ त हिजोदेखि के भयो त भने यो चाहिँ नि लोकतन्त्र गणतन्त्रको हिजो चाहिँ के त भने अब चाहिँ नि सुरु भयो हेर्नुहोस् गणतन्त्र फ्यालिने सुरु भयो यहाँ जे भोलि जे होला बुझ्नु भएन कि त्यस कारणले चाहिँ नि जे होला राम्रो होला हेर्नु योभन्दा राम्रो हुन्छ ल जस्तो अब प्रत्येक सचेत नेपाली प्रत्येक बौद्धिक नेपाली तपाईँहरू जस्तो पत्रकारहरू पनि तपाईँहरूले पनि सोच्ने बेला आएको छ बुझ्नुभयो अब यिनीहरूबाट यो राज्य के हुँदैन यदि नेपाली भएर बाँच्ने हो भने यदि साँच्चीकै तपाईँ हामी नेपाली हुने हो भने अब ग्लोबलमा नेपाल भनेर राख्ने हो भने यो स्थिति के त भनेदेखि चाहिँ त नाजुक स्थिति छ हेर्नुहोस् त्यो नाजुक स्थितिको भने चाहिँ समथिङ नथिङ इज बेटर देन समथिङ हेर्नुहोस् केही नहुनुभन्दा केही हुनु अब अहिले आएर के त भने जनताले सबै हेऱ्यो हेर्नुहोस् पञ्चायत फ्याल्यो हो नि राजाले उल्का गर्यो भने पञ्चायत फ्यालिदियो हेर्नुहोस् पञ्चायत फ्याल्दा पनि केही हुँदैन र त्यसपछि के त बहुदल आयो बहुदल आउँदा पनि केही हुँदैन लोकतन्त्र आयो लोकतन्त्र आउँदा पनि केही हुँदैन अब भन्दै भन्दैछ अब अहिले फेरि जनता के फ्रस्ट्रेट छ ज्ञानेन्द्रले कुनै राम्रो गरेर ज्ञानेन्द्र हाई पाएको होइन हेर्नुहोस् यिनीहरूले नराम्रो गरेर योभन्दा त के त भनेदेखि चाहिँ नि योभन्दा त ज्ञानेन्द्र राज संस्था धेरै राम्रो थियो राजा त जहिले पनि जनताप्रति उत्तरदायी हुन्थ्यो हेर्नु देशप्रति उत्तरदायी हुन्थ्यो आफ्नो संस्थाभन्दा देशलाई देशमाथि राखेर हेर्थ्यो हेर्नुहोस् यिनीहरूले त के गर्यो त भनेदेखि चाहिँ देश भाँडमा जाओस् आफ्नो पार्टी मजबुत बनाउने तर पूर्व युवराजको त्यो शैली हुन्छ नि होइन त्यतापट्टि खुल्लम खुल्ला होइन नजाने भन्दा भन्दै पनि यो विषय जो देखिएको विषयमा कुरा त गर्नुपर्छ होइन जस्तो पूर्व युवराज पारस शाहको त्यो शैली देखेर नि यस्तै त हुने राजाहरू राजसंस्था फर्किसकेपछि हुने यही त हो नि अहिले एकजना नागरिकका रूपमा बस्दाखेरि त पूर्व युवराज पारस शाहको यो हरकत छ भनेदेखि भोलिका दिनमा फेरि राजसंस्था फर्कियो भनेदेखि यिनले बाँकी राख्छन् भनेर मान्छेहरूले भन्छन् होइन होइन हेर्नुहोस् यहाँ तपाईँले कुरा गर्नु त त्यो उसले प्रत्यक्ष त्यहाँ देख्यो मान्छेहरूभित्र के भयो त भने यी राजनैतिक गुन्डाहरूले हेर्नुहोस् पार्टीका गुन्डाहरूले त्योभन्दा कम तहस नस गरेका छैन बुझ्नुभयो त र त्यस कारणले पत्रकारकै कुरा आएको छ हेर्नुहोस् जुन रवि लामी छानेले जुन पत्रकारको विषयमा छताछुल्लो पारिदियो कति प्रकारका कुराहरू त हो हेर्नुहोस् हो नि कतिपय कति मान्छे पीडित भएको छन् अब आउनु थालेको छ धमाधम भिडियो क्लिप के त अब आज उसको भिडियो क्लिप आएछ सुमार्गीको मलाई होटेलमा के गर्यो त भित्र बोलाएर ल र ल 2 करोड रुपियाँ दिन्छ कि के त मेरै रैसी गायो मलाई नै धम्कायो कोठा लगाएर मलाई 2 करोड रुपियाँ दिन्छ कि भोलि यो समाचार छाप्दी हुने मलाई चाहिँ कैलाश सुरुवाले भन्यो भन्नु होइन र त्यस कारणले चाहिँ यी प्रकारका कुराहरू भएको हुनाले अब त्यो पारस शाहले जुन काम गर्यो यिनीहरूको अहिलेतिर नगर्ने छ हेर्नुहोस् भित्रभित्र मान्छे पिच्छेको छ डढेको छ मरिसकेको छ हेर्नुहोस् भनेको पारस शाहले देख्ने गरी गर्नुभयो अरूहरूले नदेखिने गरी भित्रभित्र मरिसकेका छन् मान्छे भित्रभित्र के त भने मानिसले खाइसकेका छ जबकि दिनधाडे हेर्नुहोस्
दिन लाडे प्रधानमन्त्री आइराखेको छ, दुनिया गरिराखेको छ, त्यसरी जलिराखेको छ, एउटा दुनियाँको छोरी राष्ट्रपति भएको छ, डाक्टरले पिटाइ भेट्छ, कतिजना मान्छे गाडीमै सुत्केरी भयो अरे बुझ्नु भएन. अब त्यस कारणले कुरा के त भनिदिन्छ भने एउटा सर्टेन पिरियड हुन्छ, जस्तो डाक्टरले एकजना प्रहरी मार्फत पिटाइ भेट्छ होइन, तर पूर्व युवराज पारा शाह प्रहरीलाई नै हान्न खोज्नुहुन्छ के भन्न त होइन. अब त्यसमा चाहिँ जो राज संस्थाको वकालत गर्नेहरूका लागि त यो एउटा गम्भीर प्रश्न होइन. त्यति सानो म त्यसलाई ठुलो मान्छु मैले, उसको त के त नेचरै त्यही हो भने कि त्यो नेचरै त्यही हो. ऊ युवराज दिँदा हुँदैन छोडेन, अहिले चाहिँ नन युवराज दिँदा हुँदैन त्यो अहिठान गएन बुझ्नु भएन कि. अब उसको बाउले गोली हानेर मारेर पनि भएन हेर्नुहोस् बुझ्नु भएन कि. त्यसै उसले गरे हो, तर त्योभन्दा बढी उसले त के त राज संस्थाको एउटा प्रतिनिधि भएर के आडमा बाबुको आडमा गऱ्यो. अब यहाँ त जनताको जनप्रतिनिधि भएर गरे बाबा, तपाईँ कहाँ हुनुहुन्छ भने नि. र त्यस कारणले के त भने यता पनि नजाउँ हेर्नुहोस् भनेको, जस्तो पूर्व युवराजले गरेको कुरालाई चाहिँ यसलाई सामान्य रूपमा लिन सकिन्छ त. सामान्य त्यो त्यो नेचरै त्यही हो भनेको राजा महाराजाहरूको हुने नै यही हो भनेर स्वीकार्ने होइन. राजा महाराजाको त्यो त राजा महाराजै भएको छैन भने बुझ्नु भएन, त्यो राजा महाराजै भएको छैन. त्यो सो कल के त त्यसले राम्रो काम जान्दै जानेन. पूर्व राजपरिवारको एकजना सदस्य, पूर्व युवराज हो नि त भने त्यो एउटाले गर्दाखेरि सबैलाई भोलिको दिनमा राज संस्था, जस्तो राज संस्था फर्कियो भनेदेखि जो फर्काउने भनेर जसले भनिरहेछन्, जो लागि परिरहेछन् फर्किँदाका वखतमा त राजा हुने त फेरि पूर्व युवराज पारा शाह उहाँ जस्तै त हो नि होइन. जस्तो ज्ञानेन्द्र शाह पछिको त त्यसपछि पारा शाहको नाम आउँछ. त्यो त्यता पनि नजाउँ हामी होइन हो नि. यो त्यो त्यो हो भन्दाखेरि ऊ पनि कटौती साइजमा आउँछ हेर्नुहोस्. अब जनता त्यति के छैन त भने राजाको छोराले जे पनि गर्यो अब सहनीय अवस्थामा जनता छैन बुझ्नु भएन कि. जनता धेरै बाटा भइसकेका छन्. अनि त मैले सोधेको चाहिँ नि, जस्तो यो गणतन्त्रमा एकजना चिकित्सकलाई प्रहरीले पिट्यो भनेर जे भनिन्छ, जसरी चर्को आलोचना गरिन्छ, पिट्न हुँदैन थियो होइन, तर एकजना प्रहरीले पिट्यो भनेर जुन आलोचना गरिन्छ नि, यहाँ त राज संस्था भनेर वकालत गरिरहँदा, राजा भनेर भनिरहँदा पूर्व युवराजले नै प्रहरीलाई नै पिट्न खोज्नुहुन्छ होइन. जो धकेला धकेलको त्यो दृश्य हेर्दाखेरि त, अनि यसको बचाउ चाहिँ कसरी गर्न सकिन्छ कि होइन. परिस्थितिले बचाउ गर्छ यार, परिस्थितिले बचाउ गर्छ. अब आज आएर तपाईँले त्यो घच्चा घुच्ची गरेको भिजन मिडियाले देख्यो नि त, देख्यो नि, सबैले देख्यौँ नि त. र त्यस कारण ऊ बेलाको राजा महाराजाले के गर्छन् भन्ने कुरा देखिँदैन थियो. र त्यस कारण समय सापेक्ष अनुसार त्यसले त दण्ड पाउँछ हेर्नुहोस्. भोलि गएर नि यो नसम्झिनु छु के त भने युवराज भइँ भनेर दण्ड पाउँदैन के भने त्यो दिन दण्ड दिन्छ हेर्नुहोस्. जनताले त्यही दण्ड दिएकै हुनाले आज के त भने यिनीहरूले राज संस्थालाई त खतम पाऱ्यो नि त. राजा पनि त चुप लाएर बस्यो. उसले घमण्डै गर्छु भने अब त 15-20 हजार मान्छे त मारिदिन्थ्यो हेर्नुहोस्. उसको हातमा त मिलिट्री थियो नि त, सबै कुरा थियो. तर यिनीहरूभन्दा हेर्नुहोस्, यिनीहरूले गरेका जुन बदमासी भन्दा उसले गरेका बदमासी क्षम्य छ कि. उसले राम्रो गर्यो भने चाहिँ होइन है बहिनी मैले हेर्नुहोस्, त्यो चाहिँ यहाँलाई पनि जस्तो अन्यथा नलिनु होला, यहाँलाई पनि राजा मनपर्ने भएर त्यस्तो. मलाई हेर्नुहोस् तपाईँले यसो भन्दाखेरि मलाई चित्त दुख्छ भन्दाखेरि, म राज संस्था राज संस्थाको एगेन्स्टमा जेल बसिया मान्छे हुँ भन्नुभयो त. म 2027 सालमा नुवाकोटमा चाहिँ नि हाम्रो चाहिँ नेभी सङ्गठन हुँदाखेरि त्यहाँबाट चाहिँ के त भने महासचिव हुँ. विभिन्न तब्कामा म हिँडेका मान्छे हुँ. मलाई पनि जिल्ला 5 वर्ष वारेन्ट भएको मान्छे हुँ. म पनि जेल निर भन्दाखेरि चाहिँ म के भन्छु भने, अब अहिले म के भयो त भने लेट 60 पुगेँ हेर्नुहोस्. अब के हुन्छ त भने पश्चाताप भन्ने कुरा हुन्छ. त्योभन्दा राम्रो अर्को आइडिया भए पो त. अब यहाँ त के त मुसल निस्क्यो, राक्षस निस्क्यो हेर्नुहोस् बुझ्नु भएन कि. अब त्यसले राम्रो गर्छ भन्दा भन्नुभन्दा त झन् बदमासी झन् ती त्यो त्यो त भनिदिन्छ यिनीहरू. ऊ त श्री 5 थियो, यी सबै त श्री 6 पो भयो त हेर्नुहोस्, श्री 6 भए. र त्यस कारण तपाईँलाई आज म के भन्छु भने मल्लले 600 वर्ष यहाँ राज्य गर्यो हेर्नुहोस्. मल्लले 600 वर्ष राज्य गर्यो नेपालमा. र त्यस कारण त तपाईँलाई सोध्नुहोस् त, मल्लको उत्तराधिकारी कति अरबपति भयो त सुन्नुहुन्छ अहिले, सुन्नुहुन्छ. र त्यसपछि कुरा के, अब त्यसपछि राणाहरूले के गरे त राज्य गरे आउँदो राणाहरूले पनि 104 वर्ष त राणाहरूले राज्य गरे नि. त्यो बेलामा राणा परिवारभन्दा कुनै जनता त धन्यवाद देख्नु भयो नि तपाईँले. अब आयो पञ्चायत आयो हेर्नुहोस्, पञ्चायत आउँदाखेरि त्यही वीरेन्द्रको परिवारभन्दा अरू चाहिँ पञ्चहरू तपाईँको जुन छ, जुन राज्य सञ्चालन गरे पञ्चहरू कोही धनीको अरबपति देख्नु भएको छ तपाईँले? देख्नु भएको छैन हेर्नुहोस्. पञ्चायत पनि हामीले देख्यौँ. अब यो पञ्चायतले अति गर्यो त भनेर चाहिँ पञ्चायत फ्याल्यो हेर्नुहोस्. अब फ्यालिसकेपछि अहिले आएर के त भनेदेखि चाहिँ
यिनीहरूको जुन गरी गर्थ्यो 32 वर्षमा के गर्यो त भने 32 अरबपति भयो भन्नु भयो नि कि हुनी खानी हुँदा खानीहरू हुनी खानी बने है कि अब बन बनिस हुने हुने खानी बनिसकेपछि उनीहरूले भद्रगोल गरेका छन् भनेपछि राज्य त दोहन गरे हेर्नुहोस् तपाईँले अघि जस्तो गणतन्त्र त्यो अन्त्यका लागि चाहिँ एक हिसाबले भन्ने भन्दाखेरि त्यो शङ्ख घोष यो तपाईँले लेखेर राख्नुहोस् हिजोको कार्यक्रमबाट त्यो भयो भनेर यहाँले जो भन्नुभयो यो सिद्धिन्छ हेर्नुहोस् तर त्यसो भनिरहँदाखेरि फेरि प्रश्नहरू चाहिँ गर्नुहोस् उठे कि जस्तो मैले अघि भने नि पूर्वी राज पारस शाहको त्यो भिडियोले यति बेला धेरैले त्यो भिडियोलाई लिएर धेरैले प्रश्न उठाइरहेका छन् राज संस्था पक्षधरहरूलाई कतिलाई त त्यो नाजवाफ नै हुने गरी प्रश्नहरू यसरी उठिरहेका छन् यो एउटा बाटो र यसका विषयमा धेरै नजाउँ अब जस्तो त्यो कार्यक्रम चाहिँ नि नेकपा एमालेका एकजना केन्द्रीय सदस्य दुर्गा प्रसाई जसको नेतृत्वमा भयो त्यो भनेको नेकपा एमालेको अगुवाईमा भएको भनेर पनि भन्न सकिन्छ यो के हो भनेर पनि होइन केहीले प्रश्न गराएको छ तपाईँलाई के लाग्छ त्यतापट्टि म जाँदिनँ जस्तो तपाईँले हिजो पारसले डाङडाङडुङ त्यहाँ गऱ्यो यो चाहिँ के हो त भने ज्ञानेन्द्रकै भित्रै आएको थियो भने पनि हुन्छ भन्नु भएन कि दुर्गा प्रसाई भन्ने मान्छे एउटा के हुन्छ भने चाँडै नै अरबपति भए मान्छे हुनु हेर्नुहोस् त्यस कारणले उनको चलाक बुद्धिमत्ता नभएको भए 52 वर्ष मान्छे आज आएर अरबपति हुँदैन थियो अरबौँपति 17-18 अरब उनले सम्पत्ति जोगा बनाए बनाइसकेपछि यिनले के त भने माओवादीलाई पनि लगानी गरेका छन् माओवादीलाई लगानी गरे यिनले र चाहिँ एमालेमा पनि गरिसकेपछि पहिलो कुरा त यिनले चाहिँ 3 जनालाई 2 जनालाई राखेर एकजना मार्सी भात खुवाए त्यो मार्सी भनेर तहल्का भात थियो हेर्नुहोस् अब गएर अन्तिममा अहिले आएर उनले माओवादी छोडिदिए भन्नु भएन अनि भन्छ कि माओवादीको पैसाबाट ऊ त्यत्तिको भा हो यदि माओवादीलाई माओवादी प्रचण्ड त्यति गाली गर्न सक्ने उसको पैसाले हो भने उनी जिउँदो हुँदैन थिए हेर्नुहोस् भनिसकेपछि उनले विचार गर्दै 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 गइसकेपछि अब उनले पनि थाहा पाए कि त भन्दैन त होइन यो त होइन रहेछ कुरा र त्यसमा बैङ्कले लुट्या छ उतारण उनले के भन्न थाल्यो भने बैङ्क भनेको टाइवानिया गुन्दाहरू हुन् र हामीलाई वसुली गर्न सञ्चारबार पनि के गर्छ त यसले चाहिँ बैङ्क खोल्छ भन्ने भइसकेपछि उनले पनि सोचे सोद्धाखेरि म के गरेर मरौँ एउटा सर्टेन पिरियडमा एउटा पैसा भइसकेपछि मान्छेले के सोच्छ भने देश सोच्छ हेर्नु पहिला आफू गरिब हुन्जेल पैसा कमाउनु सोच्छ भन्नु भएन कि बुद्धिमान मान्छेले जब पैसा कमाएर चाहिने अब के भन्छ देशमा केही गर्छु भन्ने सिलसिलामा उनले त बारम्बार भनिरहेको छ मेरो प्रपर्टी जतिखेर म राज्यलाई दिन्छु मेरा यी सारा सम्पत्ति त्यो तोसिङ्गेलाई पनि भनेको थियो मेरो सारा हस्पिटलहरू के त टिमलाई दिन्छु चलाऊ तर के त भने बैङ्कको ब्याज र यो चाहिँ के त भनिदिनु चाहिँ नि डाक्टरको घर तब तिमी गर्छौ भने म दिन्छु भनेर त्यसरी अगाडि सरिसकेका मान्छे त्यस कारण यो सबैभन्दा ठुलो कुरा के हुन्छ भने जब दृढ प्रतिज्ञा गर्छ मान्छेले बुझ्नु भएन कि गणेश मान्जीले भन्नुहुन्थ्यो एउटा मान्छे के हेरेछ घुँडा ठोकेछ पाहाडमा पाहाडमा घुँडा ठोकिसकेपछि कुरा के छ भनेदेखि चाहिँ नि पाहाड खन्न थाले तँलाई सिद्ध्याउँछु उहाँ अनि पाहाड डराउँदै डराउँदै के त भनेदेखि चाहिँ शिवजी कहाँ पुग्नु भएछ पाहाड पुगिसकेपछि अनि किन आयो भन्दाखेरि चाहिँ मलाई त एउटा मान्छेले मलाई त सिद्ध्याइदिन्छु भन्यो भने चाहिँ शिवजी हाँस्नु भएछ अरे किन तिमीलाई एउटा मान्छेले खनेर सिद्ध्याउँछ भन्दाखेरि अनि पहाडले भनेछ अरे म त्यो मान्छेदेखि डरा होइन प्रभु मैले दृढ प्रतिज्ञादेखि डराएको उसले दृढ प्रतिज्ञा गर्यो त उसको शाखा सन्तान सबैले मलाई सिद्ध्याउँछ भने चाहिँ अब दुर्गा प्रसाईले पनि के त भने हामी धेरै अर्थ नलाउँ उसले पनि केही सोच्यो हेर्नुहोस् अथवा त्यो मानुस सम्पत्ति अब जोगिँदैन भनेर सोचेर अगाडि बढ्यो अथवा साँच्चीकै म के त भनिदिनु चाहिँ यो देशलाई चाहिँ अन्याय अत्याचारबाट गर्छु देशको समुन्नतिको बाटोतिर म लाग्छु भनेर सोचेर उसले अभियान सुरु गर्यो हेर्नुहोस् र त्यस कारण उसलाई के छ भने म तपाईँलाई भनिदिन्छु आज नेसनल इन्टरनेसनल सबै के त उसलाई साथ छ भन्नु भएन र त्यस कारण यसै चाहिँ के त भने इन्डियाको त्यो चाहिँ विदेश सचिव आएको छैन भन्नु भएन र त्यस कारण यो तुरुन्तै के त भने इन्डियाबाट कमान्डर इन चिफ आइराखेको छ र त्यस कारण यिनीहरूको जो भद्रगोलबाट के भयो भन्नुहुन्छ भने चाहिँ जस्तो छिमेकीमा बम कारखाना भयो भने म निदाउँदिनँ नि मेरो घर कतिखेर त्यहाँ पड्किन्छ भनेर र त्यस कारण यहाँ अब के त भने यो राज्य कमजोर भयो हेर्नु
हाम्रो गाउँघरमा उखान के छ भन्नुहुन्छ भने सबैको चाहिँ नि लाटा श्रीमती सबैको भाउजू भन्छौँ कि यो कमजोर भएपछि यिनीहरूले पैसाको लागि जे पनि गरे हेर्नुहोस् पैसाको लागि चाहिँ यिनीहरूले के छ भने त्यो हतियार कहाँ पैसाको लागि सप्लाई भयो अघि अघि सोधिराखेको थिएँ जस्तो यो अभियान चाहिँ नि जस्तो दुर्गा प्रसाई जो नेकपा एमालेको केन्द्रीय सदस्य हुनुहुन्छ नेकपा एमालेको एकजना केन्द्रीय सदस्यले सुरु गरेको यो अभियान जसको पार्टीले त्यो अभियानका विषयमा केही भनेको छैन त्यो भएर यो अभियानमा चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीकै संलग्नता छ भनेर लाग्दैन मलाई के त भनेदेखि चाहिँ जस्तो कुनै सम्रान्त घरको परिवारको छोराले एउटा काम गरेर हिँड्छ यहाँ भनेपछि मुस् त मुस्छन् बुझ्नु होइन कि यसको बाउली पो भनेर लागे हो कि उहाँहरू होइन होइन त्यो होइन हेर्नु र त्यस कारणले ऊ कमजोर मान्छे होइन ऊ कमजोर मान्छे भएदेखि चाहिँ उसले के गर्छ त भने यदि मैले यो पार्टी छोडेँ भने मेरो दाना पानी हर्छ यदि मैले यो पार्टी छोडेँ भने मेरो दर्जा के हुने नि त तलमाथि पर्छ भने अब उसले गर्थ्यो र बडा सोच्यो हेर्नुहोस् र यो चाहिँ के त भने उसले छाती पिटेर भनेको छ र उसले सुरु के गरिरहेको छ त उसले आमाको चाहिँ उसबाट शपथ खाएको छ हेर्नुहोस् बुढी भए आमाको उसबाट शपथ खाएको छ र त्यस कारण उसले के भनेको छ भने म जङ्गबहादुरबाट निस्केको हुँ र सायद म नफर्किन पनि सक्छु म नफर्किन पनि सक्छु भनेर मैले सम्पूर्ण मेरो कारोबार मैले छोरालाई जिम्मा लाएर म निस्किएको हुँ र म जङ्गबहादुर हुँ र म गरी देखाउँछु भने जुन दृढ प्रतिज्ञा छ त्यो दृढ प्रतिज्ञाले के गर्छ त यो हेर्नुहोस् उचिनेरै छोड्छ भन्नु भएन कि उहाँको त्यो दृढ प्रतिज्ञाको तपाईँ सम्मान गर्नुहुन्छ म सम्मान गर्छु स्यालुट गर्नुहुन्छ स्यालुट म स्यालुट गर्छु र सम्पूर्ण हाम्रा नेपाली सचेत नेपालीहरू जो पिल्सेका छन् जुन उत्पीडन छन् जो यिनीहरू के त भने यिनीहरू चाहिँ यिनीहरूबाट जुन पीडित भएका छन् राज्यभित्र पहिला राज्य दोहन गर्नु भएन हेर्नुहोस् राज्य सबैभन्दा ठुलो हो भन्दा पार्टी ठुलो भएन भन्नु भएन यिनीहरूले राज्यभन्दा पार्टी ठुलो र यिनीहरूले के गर्दा कार्यकर्ता चाहिँ सृजना गरेन बुझ्नुभयो र यिनीहरूले दलाल बनाए मत्यारा बनाए भन्नु भएन र त्यसैले गर्दा सम्पूर्णले के दुःख पायो आज र त्यसैले हाम्रो मुलुकी ऐनमा के छ भनेदेखि चाहिँ व्यवस्था हत्याराले गरेको सजायको 50% सजाय मत्याराले पाउँछ भन्छ कि र त्यस कारणले हामी सबै म पनि काङ्ग्रेसको हेर्नुहोस् म कार्यकर्ता हौँ तर म अहिले आएर म कार्यकर्ता भने म त मत्यारा भएछु हेर्नुहोस् शेरबहादुरले गरेका सम्पूर्ण भुलहरू मैले के त भने मैले पनि लिनुपर्छ कि लिनुपर्छ भने यो पनि काङ्ग्रेस हो भनेर पिटाइ भेट्न बेर छैन कि त्यस कारण यिनीहरूले के गरे त भने उद्योग बेचे अलिअलि भए सञ्चालन माओवादीले चल्न दिएन बुझ्नु भएन कि र यी सबै बेचेर अनि यिनीहरूले के बनायो त सङ्घीयताको नाममा मन्त्री र सांसद निकाल्ने कारखाना बनाए हेर्नुहोस् कारखाना बनाएर यिनीहरूका के त भनेदेखि चाहिँ नि कार्यकर्ताहरू भर्ती केन्द्र बनाए बुझ्नु भएन र आम जनतालाई चाहिँ दुःख दिए र आम जनतालाई 50 डिग्रीमा पुर्याएर चाहिँ के त भनेदेखि चाहिँ त्यहाँको रेमिट्यान्स खाएर यिनीहरूले राज्य दोहन गरेको हुनाले त्यो त म त के भन्दा उसलाई मात्र होइन सम्पूर्ण अब रियल जनक्रान्ति रियल जन आन्दोलन र घर घरबाट निस्क बस्ती बस्तीबाट निस्क भनेर मैले त आह्वान गर्छु भन्नु होइन कि र त्यस कारण मेरो त पुरा शुभकामना छ र त्यसै अब यो बेला थियो आयो हेर्नु आउनै पर्ने थियो र म ज्ञानेन्द्रलाई पनि थ्याङ्क यू ज्ञानेन्द्र भन्छु हेर्नुहोस् म राजावादी होइन यो भने भनिरहनु पर्दाखेरि मेरो आँखाबाट आँसु निस्किएको छ बुझ्नु भएन कि किनभने जुन राजाको लागि मैले ऊ गरेँ जुन राजाले मलाई जेल हाल्यो हेर्नुहोस् आज भन्नुहुन्छ भने मैले कुनै राजाका कुनै ज्ञानेन्द्रसँग मैले भेटेको पनि छैन र म अहिले चाहिँ के त भनेदेखि चाहिँ नि कृष्णप्रसाद भट्टराईसँग सँगै हिँड्ने मान्छे भएको हुनाले राजपरिवारका सदस्यहरू बसिया देखेको छु र त्यहाँ चाहिँ नि पार्टीहरूमा कहिलेकाहीँ गिलास लडा देखेको छु त्योभन्दा बढी मैले देखेको छैन बुझ्नु भएन कि राज्य केही हुन्छ भनेर लाग्ने हो नि यहाँ जब कुरा बुझिसकेपछि त साँचो कुरा गर्नु पऱ्यो र राजावादी हो राजावादी भए चाहिँ प्रचण्डवादी हुँ भन्नुभन्दा त राजावादी पनि धेरै ठुलो रहेछ नि त तपाईँको र त्यस कारण के त भने हेर्नुहोस् यहाँ त अब यो त मलाई त यस्तै आउँछ ऊ एउटा चाहिँ नि बुढी कहाँ के त भनेदेखि चाहिँ नि दुईजना नोकर बसिया रहेछन् नोकरी गर्न बसिया रहेछन् अनि कुखुरा कराउँदो रहेछ कुखुरा कराएपछि जाडो महिना 4 बजी बुढी उठ्ने ए उठ भइसकेपछि बुढीले सुत्नै नदिने भयो भने यो कुखुरा काट्न पऱ्यो त्यसोभए त बुढी निदाइरहन्छ भने ती दुईवटाले मिलेर कुखुरा मारेछन् मारिसकेपछि बुढी त भोलिपल्टले जतिखेर नै कराउन थालिन्छ कि अनि गर्दाखेरि त यो कुखुराको कराउँदा त यो कराउँथ्यो भनेपछि यो त भएन यो त घरै छोडेर हिँड्यो भने जस्तै
जनताले के भने पञ्चायत फ्यालिने हुँदैन अब चाहिने के त भने पञ्चायत फ्यालेर बहुदल ल्याए त्यो पनि हुँदैन बहुदल त्यहाँ गणतन्त्र ल्याए त्यो पनि हुँदैन दिन प्रतिदिन के त भने संसारमा जहाँ पनि के हुन्छ भने व्यवस्था परिवर्तन भइसकेपछि जनताको अवस्था परिवर्तन हुन्छ देशले अमन चयन गर्छ देश एसियाली मापदण्डमा पुग्छ र त्यस कारण त्यो नभएर दिन प्रतिदिन तल्तिरी जान्छ भने अब यिनीहरूले यो राज्य चलाउने यिनीहरूको के त भने अधिकार पनि छैन र यदि यिनी यदि बुद्धिमान यिनीहरू हुन् भने जो जस्तो राजा ज्ञानेन्द्रले नासो भनेर दिए हो नि जनताको नासो जनतालाई दिन्छु भने हुनाले अब त यिनीहरूले त हात उठाउनु पर्यो हामीले सकेनौँ बाबा अब के त हामीहरूलाई यो पञ्चखत माफ गरिदेऊ हामीहरूले गरेको अपराध माफ गरिदेऊ बाबा यो त तिमी ल्याऊ भने यिनीहरू पो हात जोड्न जानु पर्यो त भने बुझ्नु भएन कि अब यिनीहरू अब भन्नुहोस् त अब जनताले भोट हाल्यो हेर्नुहोस् भोट किन हाल्ने किन भोट हाल्ने भन्नुहोस् त भनिसकेपछि के जनमतको कद्दर होला चुनाव किन गर्ने भनिसकेपछि संसारमा रोहितजी तपाईँ के भन्नुहोस् भनेदेखि चाहिँ नि काहीँ पनि हेर्नुहोस् यो थर्ड पोजिसनमा भा मान्छेले राज्य चलाउँदैन प्रधानमन्त्री हुँदैन यसलाई त जनताको भोटको मतलब पनि भएन एउटा मेनिफेस्टोबाट भोट माग्ने काङ्ग्रेस भयो काङ्ग्रेससँग मिलेर भोट माग्ने अनि पहिले गरे के गर्ने त अर्को पार्टीमा गएर मिसिएर प्रधानमन्त्री बन्ने अनि प्रधानमन्त्री बन्ने बेलामा चाहिँ के नचाहिन्छ सर्वदलीय नचाहिने ओलीलाई हात जोडेर के त भनिदिन्छ चाहिँ बाबु मलाई प्रधानमन्त्री बनाइदेऊ मलाई अरू केही पनि चाहिएन सभामुख पनि तिमीलाई राष्ट्रपति पनि मलाई भन्दै अब सभामुख जब चाहिँ भइसकेपछि जब प्रधानमन्त्री भइसकेपछि फेरि काङ्ग्रेससँग हात मिलाएर अनि त्यसपछि के छ भने यो चाहिँ के छ भनेदेखि चाहिँ तपाईँ संविधानलाई च्यालेन्ज हेर्नुहोस् हात मिलाएर नेपालको संविधान र विश्वको काहीँ पनि यो चाहिँ लोकतन्त्रको संविधानमा आजसम्म के छ भनेदेखि चाहिँ प्रतिपक्षविहीन संसद काहीँ पनि छैन हेर्नुहोस् संसद पनि सिध्याइदियो अब भन्नु भएन हजुर अब मैले यहाँलाई रोकेँ जस्तो यति बेला नि विशेष गरी दुर्गा प्रसाईले जो सुरु गरेको त्यही अभियानका विषयलाई लिएर अर्को के भनिँदैछ भनेदेखि त्यो अभियानका कारणले राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपालाई झस्का दियो नचाहिँदो काम भनेर भनिरहेको हो त्यस्तो हो यार नचाहिँदो गठबन्धन यार जब राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपाले हजुर धोका दियो त्यसो होइन होइन हेर्नुहोस् राजेन्द्र लिङ्गदेन त अब यो कमल थापा तल गयो हेर्नुहोस् राज संस्था प्रयोग गर्छु र हिन्दू राज्य के गर्छु त स्ट्रेन्थेन गर्छु भनेर उसले मेनिफेस्टो गरेर चुनाव लड्यो हेर्नुहोस् जनता आजित भएको थियो र यो वैकल्पिक शक्तिको निमित्त उसलाई के त त्यहाँ पठाइएको थियो हेर्नुहोस् अब के तपाईँ राजा फाली धर्मनिरपेक्ष लागु गर्ने भने प्रचण्डसँग लागेर हेर्नुहोस् है अब के त भने त्यहाँबाट म राज संस्था ल्याउँछु भनेर हिँडे मान्छे होइन उयो त कस्तो भयो भनेदेखि चाहिँ नि हरिवंशले गीत गाएको जस्तो हो हेर्नुहोस् हाम्रो आमा साह्रै नै बाठी छन् चामलसँग पिठो पो साठी छन् भनेर भने जस्तै अब यिनले के गर्यो त भने पृथ्वीनारायण शाहको एकता दिवस बिदा गरे भरमा के गर्यो त भनेदेखि चाहिँ नि त्यो मानेर यिनी त्यहाँभित्र पसे हेर्नुहोस् अब यिनीहरूको भनाइ चाहिँ के आयो भनेदेखि चाहिँ ऊ भट्टीभित्र पसेर रैसी बोलाउने घ्याम्पो नै फुटाउँछु भने जस्तो अब भट्टीभित्र पस्ने घ्याम्पो फुटाएर के रैसी खाने अब भनिसकेपछि अब प्रचण्डको उसमा गएर राज संस्था गराउँछु म ल्याउँछु भनेर यिनी पसे त्यहाँ पसिसकेपछि अब यिनले के गर्यो त भने जब हिजो दुर्गा प्रसाईको त्यो अभियानमा यिनले त के गरेछन् भनेदेखि चाहिँ कार्यकर्तालाई पो परिपत्र गरेछन् त त्यहाँ जानीहरूलाई के त भने म कारवाही गर्छु भनिसकेपछि अब यिनको कहाँको राज संस्था गयो अब कहाँको धर्मनिरपेक्ष खत्म पार्ने भयो त भनेपछि यो हिजोको त्यो अभियानले के त भने यिनीको के त भनेदेखि चाहिँ रूप बाहिर आयो अब राजेन्द्र लिङ्गदेनलाई पनि त्यहाँ निम्ता थियो क्या अरे निम्ता सबैलाई पनि अरूलाई पनि जस्तो राजेन्द्र लिङ्गदेन त्यहाँ जानु पर्थ्यो रवि पनि जानु पर्थ्यो हेर्नुहोस् भन्दा भएन अब त्यस कारणले कुरा के छ भने अब रवि लामी छाने बिचरा उनको चाहिने भविष्य राम्रो थियो हेर्नु पनि सिद्धि किन सिद्धि भने अब यसले हत्ताउनुपर्थ्यो हेर्नुहोस् या अब के अरे वैशाख दस गते चुनाव भनेर उ गरेपछि अब अब रवि लामी छाने यतापट्टि पासपोर्टको ऊ छ हेर्नुहोस् पासपोर्टको लागि चाहिँ अदालत गइराखेको छ उजुर भइराखेको छ हेर्नुहोस् अब गएपछि यहाँ मान्छेले के भन्नु थाल्यो होइन रवि लामी छाने चाहिँ के हो त भनेदेखि चाहिँ निर्दोष हो किनभने उसले पासपोर्ट त ल्याएको हो पासपोर्ट ल्यायो तर कुरा के छ भनेदेखि चाहिँ पासपोर्ट लिए पनि त्यो पासपोर्ट त युज गरेको छैन नि त ऊ कसरी अपराधी भयो तर हाम्रो कानुनले के मान्छ भनेदेखि चाहिँ त्यसरी पासपोर्ट लिनु पनि अपराध हो
भनेर कैदी तोकेर चाहिँ भन्नु होइन कि अनि भनेपछि मैले एक ठाउँमा भनिदिएको थिएँ मैले के भनिदिएको थिएँ भने अब त्यो त वायद कुरा भइगयो नि अब कुरा के चाहिँ पासपोर्ट नलिनु पासपोर्ट लिने अर्का छोरी बिहा गरेर ल्याइनु अन्त दुई दिनपछि मैले त केही पनि गरेको छैन है मैले फिर्ता गरेँ भन्दा पनि त मान्दैन होला नि त र त्यस कारणले अब यहाँ हेर्नुहोस् चारैतिर भद्रगोल है सबैको मुखुन्ड उत्रिया छ अब बुझ्नु भएन र त्यस कारणले चाहिँ मैले के भनेको छु भने दुर्गा प्रसाईलाई म शुभकामना दिन्छु र प्रत्येक तपाईँको यो आजको प्रेसबाट म के आह्वान गर्छु भने प्रत्येक सचेत नेपाली प्रत्येक पत्रकार साथीहरू प्रत्येक डाक्टर मित्रहरू सबैजना के त अब सोच्नु पऱ्यो हेर्नुहोस् अब दुईपटक सोच्ने बेला आएछ र अब यो चाहिँ के त भने यो गणतन्त्रले हामीलाई खान दिँदैन नेपालीलाई अमन चयन गर्दैन त्यस कारण यसलाई बिदा गर्नु पऱ्यो मेरो भन्ने त्यति हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद तपाईँलाई पनि धन्यवाद